यदि यस च्यानललाई पहिलो पटक सुन्दै हुनुहुन्छ भने सब्स्क्राइब र नजिकैको घण्टी वा बेल आइकनमा क्लिक गरी हाम्रो सबै भिडियोको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यहाँ सबैलाई जय मसीह। हामीले बाइबललाई छोटकरीमा अध्ययन गर्ने क्रममा हामीले पाँचवटा पुस्तकको हेरिसक्यौँ, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्थाको। आज हामी यही पाँच पुस्तकको थोरै हामी पृष्ठभूमि हेर्नेछौँ। आज हामी यस्तो संसारमा जिइराखेका छौँ कि हामीलाई बाइबल कलेज, तालिम केन्द्र नगइकन पनि हामी डिजिटल प्लेटफर्म मार्फत पनि हामीले तालिमहरू र बाइबल अध्ययन सम्बन्धी हामीले धेरै कुराहरू जानकारी हासिल गर्न सक्छौँ। र हजुरहरूलाई उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्थाको ओभरभ्यूहरू हेर्न चाहनुहुन्छ भने म तल डिस्क्रिप्सनमा राखिदिनेछु, लिङ्क यहाँहरूले हेर्न सक्नुहुनेछ। आज चाहिँ हामी पाँचवटा पुस्तकको पृष्ठभूमिबाट हामी हेर्नेछौँ। बाइबल एउटा यस्तो पुस्तक हो, सृष्टिबाट सुरु भएर सृष्टिमै अन्त भएको पुस्तक हामी पाउँछौँ। जस्तै उत्पत्तिको पुस्तकमा पनि सुरुको सृष्टि पाउँछौँ र प्रकाशको पुस्तकमा पनि नयाँ सृष्टि हामी पाउँछौँ। बाइबलमा भएका पहिलो पाँच पुस्तकहरूलाई पञ्चग्रन्थ भनिन्छ, जसलाई युनानी भाषामा पेन्टाट्युक भनिन्छ। पेन्टाट्युकको अर्थ फाइभ भोलुम वा पाँच ग्रन्थहरू भन्ने हुन्छ। हिब्रूमा यसलाई तोराह भनिन्छ, जसको अर्थ अर्थी, शिक्षा वा सिद्धान्त भन्ने हुन्छ। यस पाँच पुस्तकलाई व्यवस्थाको पुस्तक भनेर पनि चिनिन्छ। हामीले नहेमिया 8:18 हेर्न सक्छौँ। यी पाँच पुस्तकहरूलाई बाइबलमा यसरी उल्लेख गरिएको छ। जस्तै एक नम्बरमा मसाको व्यवस्था भनेर पहिलो राजा 2:3 र दोस्रो राजा 23:25 हामी पाउँछौँ। दोस्रो नम्बरमा मसाको व्यवस्थाको पुस्तक भनेर यहोशूको 8:31, दोस्रो राजा 14:6, दोस्रो इतिहास 25:4 हामी हेर्न सक्छौँ। तेस्रो नम्बरमा व्यवस्थाको पुस्तक भनेर यहोशू 8:34 हामी हेर्न सक्छौँ। चौथो नम्बरमा मोसाको पुस्तक भनेर मर्कुस 12:26 पनि हामी हेर्न सक्छौँ। इसाई परम्परा अनुसार सुरुका पाँच पुस्तक मसाले नै लेखेको हुन् भनी विश्वास गर्दै आइरहेका छौँ। यद्यपि यो हुँदा हुँदै यी पाँच पुस्तकहरू मसाले लेखेको होइनन् भन्ने अवधारणाहरू पनि हामी पाउन सक्छौँ। ती कुराहरूलाई हामी बुदागत हेर्न कोसिस गर्नेछ। एक नम्बरमा मोसाले आफ्नो मृत्युबारे आफै लेख्नु। 12 शताब्दीका पण्डित एबेन एजरले यी पाँच पुस्तक मोसाले लेखेको होइनन् भनी केही आधारहरू दिएका छन्। उनले भनेका छन् कि यो पुस्तक घटना घटेको समयमा नलेखी धेरै समयपछि लेखेको भनी भन्छन्। उत्पत्ति 12:6 अनुसार त्यस बेला त्यस ठाउँमा कनानीहरू बस्थे। त्यसै गरी उत्पत्ति 13:7 अनुसार त्यस बेला त्यस देशमा कनानीहरू र परिजीहरू पनि बस्थे र आजसम्म पनि भनेर व्यवस्था 3:14 उल्लेख गरेको छ। यस्ता वाक्यांशहरूले के देखाउँछन् कि यी घटनाहरू घटेको लगत्तै नभई लामो समयपछि मात्र लेखेका हुन् भन्ने कुरा सिकाउँदछ। व्यवस्था 34:6-12 यसरी लेखिएको छ। व्यवस्था 34:6-12 बारेमा लेखिएको घटना मोसा नभई अन्य व्यक्तिले लेखिएको हुनुपर्दछ। केही भाग मोसाले लेखे तापनि केही भाग चाहिँ अन्य व्यक्ति वा बाइबल सम्पादन गर्ने व्यक्तिले लेखेका हुन् भनी भन्दछ। दोस्रो नम्बरमा परमेश्वरलाई फरक फरक नाउँ दिइनु। यी पाँच पुस्तकमा एउटै परमेश्वरलाई फरक फरक शब्द प्रयोग गरिएको छ। जस्तै परमेश्वर, कतै परमप्रभु र कहीँ परमप्रभु तिम्रा परमेश्वर भनिएको छ। एउटै लेखकले लेखेका भए एउटै परमेश्वरलाई किन फरक फरक नाउँ प्रयोग गरेको हो त भन्ने उनको तर्क हामी पाउँछौँ। परमेश्वरलाई चार प्रकारको उपाधिले पुकारिएको छ भनेर उनले यसरी विभाजन गरेर राखिएको छ। जस्तै परमप्रभु, यहोवे अथवा जेहोवा। सोलोमनको समयमा करिब 950 ईपूमा परमेश्वरलाई परमप्रभु भनी यहुदीहरूको इतिहासमा लेखियो। हिब्रू भाषाको यहवेलाई जर्मनमा जेहोवा भनिन्छ। उत्पत्ति 1:1-2:3 हामी हेर्न सक्छौँ र उत्पत्ति 2:4 उत्पत्ति 3:24 परमप्रभु परमेश्वर भनी उल्लेख गरिएको छ र उत्पत्ति 4:1-26 परमप्रभु र उत्पत्ति 5:9 फेरि परमेश्वर भनिएको छ। खमा इलोहिम। राजा सोलोमनको राज्यपछि इजरायल विभाजन भयो। उत्तरी इजरायलका भूमिमा भएकाहरूले छुट्टै इतिहास लेखे।
यदि इतिहास लेख्ने व्यक्तिले परमेश्वर शब्द प्रयोग गरे भने पण्डितहरू बताउँदछन्, ताकि यो स्रोत लेखक मसाले नभई सम्पादन गर्ने र अन्य लेखकले प्रयोग गरे भने मानिलिन्छ। गमा व्यवस्थाको पुस्तकमा प्रयोग भएको परमप्रभु परमेश्वर, अज्ञात व्यक्तिले परमप्रभु र परमेश्वर याहवे प्लस इलोहिम दुवै स्रोतलाई संयुक्त रूपमा प्रयोग गर्दै ख्रिस्टपूर्व 650 केही मानिसहरूले इतिहास लेख्ने काम गरे जहाँ परमेश्वरलाई तिम्रा परमेश्वर भनिएको छ। घमा पुजारीपन अर्थात् प्रिस्टली पोस्ट एक्जाइल पिरियड, इजरायलीहरू अर्काको देशमा दासत्वमा हुँदा परमेश्वरको महानतालाई स्मरण गर्दै कसैले ख्रिस्टपूर्व 550 इतिहास लेखे जसलाई पुजारीपनको स्रोत भनिन्छ। उत्पत्ति प्रस्थान गन्तीका केही अंश लेविका पुरै पुस्तक यस अन्तर्गत पर्दछ। पछि कसैले यी सबै स्रोतलाई एकताबद्ध गरी सम्पादन गर्ने काम गरे र पञ्चपत्र र पेन्टाटुकको निर्माण भयो भनी भन्दछ। 3 एउटै घटनालाई दोहोर्याउनु, मोसाले लेखिएको भए पञ्चपत्रमा घटनाहरू दोहोर्याएका छन्। जस्तै पहिलो सृष्टिको विवरण उत्पत्ति 1:1-2 अध्यायको 3 र उत्पत्ति 2:4-3 अध्यायको 24 हामी दाँच्न सक्छौँ। र दोस्रो हागार निकालिएको घटना उत्पत्ति 16:21 दिएको छ। तेस्रो अब्राहमले आफ्नै श्रीमतीलाई बहिनी भनेका विवरण उत्पत्ति 12:20 उल्लेख गरेका छन्। यदि एउटै लेखकले लेखेका भए किन एउटै कुरालाई दोहोऱ्याउनु पर्दथ्यो र भन्ने उनको निष्कर्ष हामी पाउन सक्छौँ। निष्कर्षमा जब हामीले 5 पृष्ठभूमि जान्दछौँ तब हामीले सुरुका 5 नजिकबाट जान्नेछौँ। बाइबलका सबै पुस्तकहरू यही 5 झुन्डिएको छ। सुरुका 5 बुझ्न सके मात्र बाइबलका अरू पुस्तकहरूलाई बुझ्न सहायता पुग्नेछ। सुरुका 5 विश्वास नगर्नेले बाइबललाई विश्वास गर्न सक्दैनन्। हजुरहरूले उत्पत्तिदेखि व्यवस्थाको पुस्तकसम्म हजुरले लिङ्क तल डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ र हजुरले पृष्ठपोषण दिन सक्नुहुनेछ। सबैलाई जय मसीह।